ओके अब हामीले यहाँ दुईटा कुरा छोडेको थियो होइन रिङ काउन्टर र एप्लिकेसन्स अफ सिफ्ट रजिस्टरमा त यो चाहिँ एज अ रिङ काउन्टरको रूपमा युज हुन्छ अनि जन्सन काउन्टर र ट्विस्टेड काउन्टर भन्ने पनि भन्छ त्यसलाई होइन त्यो दुईटा पढ्न बाँकी थियो यसको लास्ट टपिक अनि एउटा मेमोरी युनिट भन्ने छ हल्का डिस्कस गरौँ न होइन ल अब रिङ काउन्टर होइन सिफ्ट रेजिस्टर हामीले पढिसकेको छ सिफ्ट रेजिस्टरमा के हुन्छ भने वान बिटले होइन सिफ्ट हुँदै जान्छ सो द्याट त्यसको नाम सिफ्ट भएको थियो चारवटा डिफ्रेन्ट खाले सिफ्ट रेजिस्टर पढेको थियो होइन सिरियल इन दिने अनि सिरियलले आउट आउने प्यारल इन दिने प्यारल आउट आउने सिरियल इनपुट दिँदाखेरि प्यारल आउटपुट आउने र प्यारल इनपुट दिँदाखेरि सिरियल आउटपुट आउने दे आर फोर डिफ्रेन्ट काइन्ड्स अफ सिफ्ट रेजिस्टर है अब सिफ्ट रेजिस्टरको एकदम के अरे एप्लिकेसन चाहिँ कहाँ हुन्छ भन्दाखेरि रिङ काउन्टरमा हुन्छ होइन यो पनि टाइप अफ रेजिस्टर नै हो तर के अरे यहाँ चाहिँ एउटा यो चित्रमा चाहिँ होइन तिमीहरूको डायग्राममा चाहिँ के डिफ्रेन्स देख्छ भने होइन मैले सपोज यता एकैछिनलाई यसलाई स्लाइड स्लो गरेँ यहाँ मेरो रजिस्टर छ रजिस्टर छ होइन ल यस्तो रजिस्टर हामीले अहिलेसम्म पढिसकेको छ यो सिरियल इन सिरियल आउट रजिस्टर छ होइन डायग्राम ठ्याक्कै काउन्टर रिङ काउन्टरको पनि एउटै छ होइन यहाँ चाहिँ यहीँबाट आउटपुट आउँछ भने अब यसलाई के गर्नु पर्यो हामीले यहाँ लगाएर फेरि इनपुटमा सुरुमा इनिसियल फेजमा दिनु पर्यो रिङ जस्तो बनाइदिनु पर्यो होइन यहाँ के छ यसको इनपुट यसलाई दिएको छ यसको इनपुट यसलाई दिएको छ यसको इनपुट यसलाई दिएको छ यसको आउट अनि यसको के अरे आउटपुट चाहिँ यसको इनपुट यसको आउटपुट चाहिँ कसलाई दिएको छ यतिकै बाहिर बसेको छ नि अब के गर्नु पर्यो भने यो अब हाम्रो के हुन्छ फेरि ब्याक टु दि इनिसियलमा जान्छ भनेको मतलब यहाँ डायग्राममा हेऱ्यो भने होइन ल यसको आउटपुट यसलाई एज अ इनपुट दिएको छ फेरि यसको आउटपुट एज यसलाई इनपुट दिएको छ यसको आउटपुट एज यसलाई इनपुट दिएको छ अनि फाइनली फेरि यसको आउटपुट चाहिँ फेरि कहाँ आएको छ यहाँ इनिसियलमै आएको छ सो द्याट त्यो एउटा डिफ्रेन्स भयो है तिमीहरूको त्यो सिफ्ट रेजिस्टरमा सिरियल इन सिरियल आउटको गर्दाखेरिको डिफ्रेन्स हामीले त्यहाँ ठ्याक्कै फिगर त्यही नै हो तर अब हामीले के पनि पाउँछ Q3बाट आउने कुरालाई फेरि हामीले D0मै राखिदिएको छ अनि अर्को कुरा यहाँ प्रिसेट र यहाँ ओआरआईको कुरा आइरहेको छ होइन यहाँ क्लियर देखिरहेछ यो प्रिसेट क्लियर देखिरहेछ होइन अब यो प्रिसेट र क्लियर भनेको चाहिँ के हो भनेर मैले हिजो तिमीलाई यसो हल्का बारेमा भनेको थिएँ होइन प्रिसेटलाई चाहिँ के गर्छ भने प्रिसेटको भ्यालु यो सबै लो एक्टिभ लो हुन्छ होइन यहाँ बबल छ यो सबै कालो भनेको बबल छ दे आरमा एक्टिभ लो सो द्याट यसले एक्टिभ लो भनेको मतलब चाहिँ मैले 0 दिएँ भने चाहिँ एक्टिभ हुन्छ 1 दिएँ भने चाहिँ यो के हुन्छ प्यासिभ हुन्छ होइन एक्टिभ लो सिग्नलहरू त्यही त हो 0 दियो भने एक्टिभ हुने 1 दियो भने प्यासिभ हुने एक्टिभ हाई छ भने 1 दिँदाखेरि एक्टिभ हुने 0 दिँदा प्यासिभ हुने होइन त्यही त हो अब यहाँ पिआर अनि यो सिएलआर हाम्रो क्लियर र अनि यो पिआर चाहिँ हाम्रो के छ यहाँ एक्टिभ लो सिग्नल छ अब होइन अनि मैले पिआरको भ्यालु 0 दियो भने चाहिँ मेरो सबै फ्लिपफ्लपले चाहिँ के गर्ने रहेछ एज अ 1 को मैले पिआर यहाँ मात्र दिएको छु है फर्स्टमा मात्र दिएको छु पिआर अरू ठाउँमा दिएको छैन होइन मैले पिआरलाई लो भ्यालु दिएँ भने मेरो यो फ्लिपफ्लपले के काम गर्ने रहेछ एज अ 1 आउटपुट दिँदो रहेछ है यदि मैले क्लियरको भ्यालु चाहिँ यहाँ 0 होला है यहाँ 0 एकैताल यहाँ 1 भएछ क्लियरको भ्यालु 0 हुँदा चाहिँ मेरो के हुन्छ मेरो आउटपुट चाहिँ के हुन्छ 0 हुन्छ होइन 0 हुन्छ त्यही भएर प्रिसेटले चाहिँ के गर्छ भने मेरो भ्यालु मेरो फ्लिपफ्लपलाई सेट गर्ने काम गरिदिन्छ होइन सेट गर्ने काम गरिदिन्छ अनि के अरे क्लियरले चाहिँ के गरिदिन्छ मेरो रिसेट गर्ने काम गरिदिन्छ जस्तो क्यूको भ्यालु 1 भनेको सेट गर्ने हो क्यूको भ्यालु 0 भनेको के हो रिसेट गर्नु हो है यो कुरा भयो ठिक छ यहाँसम्म भयो अब हामीलाई यहाँ ओआरआई भन्नेको देखिरहेको छ होइन अहिलेसम्म हाम्रो सबै सर्किट सेम नै छ क्या हाम्रो अनि ओआरआई भनेको छ ओआरआई चाहिँ डाइरेक्टली कनेक्सन कोसँग छ सिएलआर र पिआरसँग छ भनेको पिआर भनेको प्रिसेट हो सिएलआर भनेको क्लियर हो होइन अब हामीले यहाँ ओआरआई भनेको छ यो भनेको ओभरराइडिङ इनपुट कोसँग कनेक्ट छ प्रिसेट र क्लियर मेन युज भनेको चाहिँ यसको लागि के हुन्छ भने मेरो कुनै पनि फ्लिपफ्लपलाई मैले सेट गर्नु पर्यो भने मैले प्रिसेटको भ्यालु लो गर्छु कुनै पनि फ्लिपफ्लपलाई मैले रिसेट गर्नु पर्यो भने मैले के गर्छु त्यसको क्लियरको भ्यालु 0 गर्छु त्यसको त्यो कमान्डलाई चाहिँ कसले हेरिरहेको छ यहाँ ओआरआई भन्नेले हेरिरहेको छ ओभरराइडिङ इनपुटले चाहिँ के गरेको छ कन्ट्रोल गरिरहेको छ प्रिसेट गर्ने कि क्लियर गर्ने होइन त्यही भएर फर्स्ट फ्लिपफ्लप 0मा मात्र हाम्रो प्रिसेट कनेक्ट छ अरू सबैमा हाम्रो के कनेक्ट छ क्लियर कनेक्ट छ है यो ओभरराइडिङमा हाम्रो सबैतिर चाहिँ क्लियर कनेक्ट छ हाम्रो फर्स्ट फ्लिपफ्लपलाई एफएफ 0मा मात्र हाम्रो के कनेक्ट छ प्रिसेट कनेक्ट छ है अब यसको डायग्राम बुझिहाल्यो ठ्याक्कै अगाडिको सिरियल इन सिरियल आउट जस्तो छ अलिकति के डिफ्रेन्स छ भने लास्टको आउटपुट फेरि कहाँ आएर बसेको छ फेरि इनिसियलको इनपुटमै आएर दिएको छ फेरि होइन सर्कल जस्तो बनाएको छ रिङ जस्तो बनाएको छ इट इज अ टाइप अफ काउन्टर कम्पोज्ड अफ अ सर्क्युलर सिफ्ट रेजिस्टर
हैन। यति यो यदि Q3 बाट फेरि के अरे आउटपुट त्यहाँ नआएको भए त केही पनि हुन्थेन नि त, सर्कुलर जस्तो पाथ बन्दैन। भनेपछि तिमी एक राउन्ड हान्यो फेरि लास्टको जति आयो फेरि त्यसलाई इनिसियलमा ल्याइदिएपछि त एउटा सर्कल जस्तो बन्छ नि त हैन, रिङ जस्तो बन्छ है। It is a type of counter composed of a circular shift register used to count sequence of operation in sequence control of stepper motor etc भनेको छ हैन। In ring counter, the output of last flip-flop of shift register is connected to input of the first flip-flop भनेको चाहिँ हामीले भनिहाल्यो। Q3 लाई लगाएर कहाँ कनेक्ट गरेको छ हामीले, हाम्रो फर्स्ट फ्लिप-फ्लपको इनपुटमा लगाएर कनेक्ट गरेको छ। फर्स्ट फ्लिप-फ्लप एन्ड सर्कुलेट्स अ सिंगल 1 or 0 अराउन्ड द रिङ। यही कुरा नै सर्कुलेट भइरहन्छ एज अ रिङको फर्ममा, सो द्याट यसलाई रिङ काउन्टर भनेको। अहिले कसरी रिङ हुन्छ त्यो पनि देखाइदिउँला हैन। यहाँ अहिले हामीलाई काम गर्छ त्यो। यो सर्किट चाहिँ हामीले बुझ्नु पर्यो। यो 4 बिटको छ हैन। एउटा फ्लिप-फ्लप 0, फ्लिप-फ्लप 1, 2, 3 छ, जसमा के छ भने एज अ यसको आउटपुट यसलाई इनपुटको काम गरिरहेछ। फेरि फ्लिप-फ्लप 1 को आउटपुट फ्लिप-फ्लप 2 को लागि इनपुट भइरहेको छ। फेरि फ्लिप-फ्लप 2 को इनपुट चाहिँ के अरे आउटपुट चाहिँ फ्लिप-फ्लप 3 को लागि के भइरहेछ एज अ इनपुट भइरहेको छ। अनि यो सबै नेगेटिभ एज ट्रिगर छ हैन। यो सबै नेगेटिभ एज ट्रिगर छ। क्लक चाहिँ सबैलाई दिएको छ एकैचोटि भनेपछि यो साइमल्टेनियसली दिएपछि यो सिन्क्रोनस भइरहेको छ। अनि ओभरआई भनेको चाहिँ के हो, ओभरराइडिङ इनपुट। ओभरराइडिङ इनपुट दुईटा हुन्छ, प्रिसेट र क्लियर। यदि हामीले प्रिसेट गर्यो भने चाहिँ हाम्रो के अरे फ्लिप-फ्लप के अरे सेट हुन्छ, 1 हुन्छ। यदि हामीले क्लियर गर्यो भने चाहिँ हाम्रो फ्लिप-फ्लप के हुन्छ, रिसेट हुन्छ और 0 हुन्छ। यो डायग्रामबाट हामीले अहिलेसम्म बुझ्यो भनेको त्यति हो है। अब यसलाई सल्भ गरौँ हैन। यसलाई सल्भ गर्ने क्रममा है त ल यहाँ यता व्हाइट बोर्डबाट गरौँ हैन। यसलाई मैले यहाँ लिएँ ल। ल यो पनि सजिलो छ। त्यस्तो काउन्टर भन्दा पनि छ भने सजिलो छ। यो रिङ काउन्ट अरू काउन्टरहरू भन्दा पनि सजिलो छ हैन। अलिकति फिगर चाहिँ सानो भयो जस्तो लाग्यो मलाई। ल यो फिगर छ है। अब यसको ट्रुथ टेबल यसमा एउटा कुरा भन्न बिर्सेछु हैन। यसमा चाहिँ के हुन्छ भने नम्बर अफ स्टेट चाहिँ केले डिफाइन गर्छ हैन। हाम्रो नम्बर अफ स्टेट जस्तो हाम्रो मोड काउन्ट मोड 8 मोड 10 मा चाहिँ के हुन्थ्यो भने मोड 8 भयो भने 8 वटा स्टेट हैन। 8 वटा स्टेट 0 to 7। मोड 5 छ भने 0 to 4 5 वटा स्टेट त्यस्तो हुन्थ्यो भने यसमा त नम्बर अफ स्टेट भनेको चाहिँ कति हुन्छ भन्दा जतिवटा फ्लिप-फ्लप छ हैन, नम्बर अफ फ्लिप-फ्लप भनेपछि यसमा 4 वटा फ्लिप-फ्लप देखिरहेको छ। 4 वटा फ्लिप-फ्लप देखिरहेको छ, सो द्याट यसको स्टेट भनेको चाहिँ 4 वटा हुँदो रहेछ। यसको स्टेट चाहिँ 4 वटा हुँदो रहेछ। ठीक छ, यहाँसम्म ठीक छ है। ल अब यसको यहाँ काम गरौँ हैन। ल अब यसको हामीलाई चाहिने भनेको ट्रुथ टेबल हो। ट्रुथ टेबल बनाएपछि त हाम्रो यो आइ नै हाल्छ हैन। ल यहाँ के देख्छ भन्दा एउटा ओआरआई देख्छ हैन। यो ओभरराइडिङ इनपुट दिएको छ ठीक छ। अनि त्यसपछि हाम्रो क्लक छ, सीएलके क्लक छ। त्यसपछि हाम्रो भनेको Q0 Q0 Q1 Q1 अनि Q2 Q2 अनि Q3 छ। Q1 Q2 Q3 छ है। ल फर्स्ट केसमा ल हेर अब यहाँ भर्ने हो क्या हामीले। अब फर्स्टमा हाम्रो ओआरआई सिग्नल छ, ओआरआई हैन। ओआरआई त हाम्रो एक्टिभ लो भनिरहेछ नि त हैन, किनकि हामीले 0 दिनुपर्छ। बल्ल एक्टिभ लो भएपछि त हामी यहाँबाट पठाउनु भनेको त 0 हैन, 0 पठाउने हो हैन। एक्टिभ लो पठाउने, एक्टिभ लोलाई त हामीले यसरी दिइराख्छ होला। एक्टिभ लो भनेको यस्तो, एक्टिभ हाई भनेको चाहिँ यस्तो हैन। हामीलाई थाहा छ यो भनेको एक्टिभ हाई भइरहेछ, 0 अनि हाई। लो भनेको हामीले यसरी गर्छ हैन, यस्तो गर्छ है। अब भनेको मतलब यसलाई मैले लो गरेँ भने और 0 गरेँ भने हैन, यसलाई यसरी लेखे पनि भयो, नत्र यसलाई मैले 0 गरेँ भने के हुन्छ त है। अब यो 0 गरेँ भने हेर त यो प्रिसेट पनि 0 हुन्छ हो। यो प्रिसेट यहाँ त 0 भइदिन्छ। अनि यो क्लियर चाहिँ 0 भइदिन्छ, यो पनि 0 भइदिन्छ, यो पनि 0 भइदिन्छ हो। फाइन ठीक छ, यो त बुझ्छ नि। यो फ्लिप-फ्लपमा प्रिसेट भएको भएर यहाँ त 0 गइदिन्छ, यहाँ चाहिँ 0 गइदिन्छ, यहाँ पनि 0 गइदिन्छ, यहाँ पनि 0 गइदिन्छ, बिकज हामीले ओआरआई गरेको छ। फर्स्टमा यो क्लकलाई हामीले डिसेबल गरेर हामीले ओभरराइडिङ इनपुट मात्र दिएको छ, क्लकलाई डिसेबल गरेको छ है। अब Q0 मा कति आउँछ होला ल भन त तिमीहरूले। Q0 मा कति आउँछ होला कति आउँछ होला Q0 मा। मैले अघि भर्खर भनेछु मेरो प्रिसेट हुँदाखेरि 0 हुँदा चाहिँ मेरो क्यूमा 1 आउनुपर्छ, 1 आउनुपर्छ हैन। क्यूमा 1 आउनुपर्छ। अनि क्लियर हुँदा चाहिँ मेरो क्यूमा 0 आउनुपर्छ। मैले यो कुरा भनेको छु अघि हो। यो क्लियर छ, यसमा 0 आउने भयो। यो पनि क्लियर छ, यसमा पनि 0 आउने भयो। यो पनि क्लियर छ, यसमा पनि 0 आउने भयो। क्लकले अहिले केही पनि गरेको छैन।
यसमा के छ 0 छ 0 आउँदाखेरि यो के हुनुपर्छ 1 आउनुपर्छ भनेको छ नि त त्यही भएर यो कति हुन्छ 1 हुन्छ भनेको यो केसमा चाहिँ मेरो Q0 चाहिँ 1 हुने रहेछ अरु सबै 0 हुने रहेछ यो बुझ्यो कि नै ह यो बुझ्यो सर फेरि भन्नु न ल ल मैले अघिदेखि के भन्दा छु भने हाम्रो यसमा दुईटा ओभरराइडिङ इनपुट छ दैट इज प्रिसेट एन्ड क्लियर प्रिसेटले चाहिँ के गर्छ भने कुनै पनि फ्लिप फ्लपलाई सेट गरिदिन्छ कि सेट गर्ने भनेको 1 हो नि त हैन सेट गर्ने भनेको 1 हो रिसेट गर्ने भनेको के हो 0 गर्नु हो त्यही भएर हाम्रो सेट गर्नलाई चाहिँ हाम्रो प्रिसेट नाम दिइरहेछ पिआरई भनेर पिआर पनि देख्छ पिआरई पनि देख्छ कतै कतै हैन यो पिआर भनेको चाहिँ प्रिसेट हो यसले चाहिँ के गर्छ भने यसको भ्यालु यो चाहिँ एक्टिभ लो सिग्नल हो क्या पिआर पनि सिएलआर पनि दुईटै एक्टिभ लो सिग्नल भनेको यस्तो कि बबलले दिनुपर्छ बबल कनेक्सन हुन्छ कि हामीले यसरी कम्प्लिमेन्ट गर्नु दिन्छ हैन सिएलआर भनेपछि हामीले यस्तो माथि कम्प्लिमेन्ट देख्छ हैन पिआरई भने के अरे प्रिसेट अर पिआर मात्र भनेको चाहिँ यसरी एक्टिभ लो सिग्नल दिन्छ यो बार भनेको चाहिँ एक्टिभ लो हुँदा चाहिँ एक्टिभ हुने हैन लो सिग्नल दिँदा चाहिँ एक्टिभ हुने यस्तो सिग्नल देख्ने बित्तिकै यो चाहिँ के हुन्छ भने मैले 0 दिएँ भने चाहिँ बल्ल यसले काम गर्छ क्या मैले 1 दिएँ भने यसले काम गर्दैन बिकज दे आर एक्टिभ लो हेर न कसरी हुन्छ भने सपोज मेरो पिआरई छ हैन पिआरई छ मैले यसलाई 1 दिएँ भने हेर 1 दिएँ भने त 1 को कम्प्लिमेन्ट के हुन्छ 0 भइदिन्छ त्यही भएर यो प्यासिभ भइदिन्छ 1 दिँदाखेरि अब मैले 0 दिँदाखेरि 0 को कम्प्लिमेन्ट भनेको त के हो 1 हो त्यही भएर त्यो बेला के भइदिन्छ एक्टिभेट भइदिन्छ यसरी यसरी बुझे पनि हुन्छ त्यही भएर एक्टिभ लो सिग्नल चाहिँ लोमा काम गर्छ भने एक्टिभ हाई सिग्नल हाईमा काम गर्छ एक्टिभ लो सिग्नल 0 मा काम गर्छ 1 मा काम गर्दैन एक्टिभ हाई सिग्नल 0 मा काम गर्दैन 1 मा काम गर्छ भन्ने बुझ्नु पर्यो है त्यो कनेक्टको त्यो कन्ट्रोल कसले गरिरहेको छ ओआरआई भन्नेले गरिरहेको छ ओभरराइडिङ इनपुट भन्नेले ओआरआई हाम्रो यहाँ छ ओभरराइडिङ इनपुटले गरिरहेको छ यहाँ के कनेक्सन छ भने फर्स्ट फ्लिप फ्लपमा मात्र चाहिँ हाम्रो प्रिसेट कनेक्ट छ बाँकी रहेको तीनटैमा हाम्रो के कनेक्ट छ क्लियर भनेर कनेक्ट छ हैन त्यसको फेरि कन्ट्रोल कसले नै गरिरहेको छ ओभरराइडिङ इनपुटले नै गरिरहेको छ अब ओभरराइडिङ इनपुटमा चाहिँ हामीले 1 दिँदैन क्या किनकि क्लियरमा पनि 1 जानुपर्छ के अरे क्लियरमा पनि 0 नै जानुपर्छ प्रिसेटमा पनि 0 नै जानुपर्छ अनि किनकि एक्टिभ लो सिग्नल हो 1 दियो भने त यो के कामै गर्दैन हैन के कामै गर्दैन यसले त्यही भएर हामीले के दिनु पर्यो यहाँ 0 दिनु पर्यो एक्टिभ लो सिग्नल दिनु पर्यो त्यसपछि बल्ल त्यो बेला हाम्रो क्लक चाहिँ के हुन्छ हामीले क्लक नदिए पनि यसले के काम गर्छ हामीले क्लक के अरे यो ओआरआईलाई गरेपछि यहाँ क्लक दिनु र नदिनुमा केही फरक पर्छ त्यही भएर क्लक चाहिँ के हुन्छ डोन्ट केयर हुन्छ क्या अब यो दिँदाखेरि मैले यहाँबाट ओआरआईलाई 0 दिएपछि प्रिसेटमा पनि 0 पुग्छ यो सबैसँग कनेक्सन त हेर नि यो कनेक्सन यहाँसँग यहाँ 0 पुग्यो यो पनि 0 पुग्यो यो पनि 0 पुग्यो यो पनि 0 पुग्यो अब भर्खर यो कन्डिसन भने मैले प्रिसेट हुँदा चाहिँ मेरो फ्लिप फ्लप 1 आउटपुट दिँदो रहेछ रिसेट हुँदा के अरे क्लियर हुँदा चाहिँ मेरो के रहेछ आउटपुट 0 दिँदैछ अब त्यही युज गरेको क्या यो मेरो के गराएछ प्रिसेटमा 0 पाइरहेपछि यसले मेरो कति दिनुभयो 1 दिनुभयो यो यसले मलाई आउटपुट 1 दिनुभयो हैन यसले चाहिँ मलाई कति दिनुभयो Q0 1 हुन्छ भनौँ न Q0 1 दिनुभयो यसले चाहिँ मलाई कति दिनुभयो 0 दिनुभयो Q1 चाहिँ 0 दिनुभयो यसले चाहिँ फ्लिप फ्लप 2 पनि 0 दिनुभयो अनि फ्लिप फ्लप 3 ले पनि 0 दिनुभयो किनकि मैले क्लियर गरेछु क्लियर गर्ने बित्तिकै यो फ्लिप फ्लपले आउटपुट मलाई कति दिन्छ 0 दिन्छ त्यही अनुसार काम गरेको बुझ्यो अब यस सर यो 1 भयो यो पनि 0 भयो यो पनि 0 भयो यो पनि 0 भयो ल एउटा काम सक्यो हाम्रो है अब यो यसलाई अब हामी अब यो ओआरआई चाहिँ अब हामी छोडिदिन्छौँ हैन ओआरआईलाई अब हामी ओआरआईसँग हामी काम गर्दैनौँ हैन ओआरआईसँग हामी काम गर्दैनौँ अब ओआरआईलाई हामीले यसरी अब ओआरआईसँग मतलब हुँदैन क्या अब हामी चाहिँ एकचोटि मात्र भयो ओआरआई एकचोटि दिँदा चाहिँ कस्तो हुँदो रहेछ भने अब फेरि ओआरआई सधैँ लो गऱ्यो भने त सधैँ यही मात्र आउटपुट आउँछ नि हैन त एकताल त दियो एकचोटि दिएपछि त यस्तो आउटपुट अब फेरि तिमीले यही ओआरआई दिएको गऱ्यो भने सधैँ तिमीले यही मात्र आउटपुट आउँछ भने चाहिँ क्लकहरूको त केही भ्यालु नै भएन त्यही भएर अब ओभरराइडलाई हामीले एकछिन नेग्लेक्ट गर्छौँ अब हामी क्लक दिँदा चाहिँ कस्तो हुन्छ भनेर हेर्छौँ है ल ठिक छ यसलाई हामीले चाहिँ हैन ल यहाँ यसलाई चाहिँ 0 भयो यसलाई 1 दिए हुन्छ सबै 1 भयो किनकि 1 दिँदाखेरि यो काम गर्दैन हैन ल अब हामीले क्लक दिनु पर्यो क्लक 1 हैन क्लक 1 मा के हुन्छ क्लक 2 मा के हुन्छ क्लक 3 मा के हुन्छ हैन क्लक 4 मा के हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो ठिक छ अब यसलाई नेगेटिभ एज हो यसरी दिएको पनि देख्छौ हैन यो यसरी दिए पनि हुन्छ किनकि नेगेटिभ एज हो नि त नेगेटिभ एजलाई हामी पोजिटिभ एजलाई यसरी दिन्छ नेगेटिभ एजलाई हामी यसरी दिन्छ हैन हाईलाई यसरी दिन्छ लोलाई तल अलिकति तल गएर यसरी दिन्छ है ल अब हेर अब बुझ्नुपर्ने कुरा यहाँ छ क्या यो एउटा लाइन बुझेपछि तिम्रो सबै बुझि नै हाल्छ ल हेर अब मेरो आउटपुट यहाँ के भइरहेछ हेर यहाँ हेर तिमीहरूले नै भन यसको मलाई के हुन्छ भनेर है मेरो अहिलेसम्म आउटपुट भनेको मैले यहाँ कति पाइरहेको छु 1 ठ्याक्कै सिफ्ट रहेछ जस्तै यहाँ 1 पाएको हो यहाँ 0 पाएको हो यहाँ 0 पाएको हो यहाँ पनि कति पाएको 0 पाएको
अब क्लक साइकल इनिसियलाइज भएपछि यो 0 आउँछ, यहाँबाट 0 आउँछ नि त हैन, किनकि यहाँसँग कनेक्ट छ, 0 आउँछ भनेपछि यसको लागि इनपुट अब चाहिँ 0 हुँदो रहेछ हो। यसको लागि इनपुट चाहिँ कति हुँदो रहेछ, 1 हुँदो रहेछ। यसको लागि इनपुट चाहिँ 0 हुँदो रहेछ। यसको लागि पनि इनपुट कति हुँदो रहेछ, 0 रहेछ। अब यो इनिसियलाइज भयो भने मैले आउटपुट कति पाउँछु ल भन, कति पाउँछु ल रेडले लेखौँ। फर्स्ट फ्लिप फ्लपमा आउटपुट कति आउँछ, 0 अनि 1 1 0 0 हाम्रो हाम्रो डी फ्लिप फ्लप हेर न, डी फ्लिप फ्लपले के गर्छ, 0 दियो भने 0 नै पठाउँछ, 1 दियो भने 1 नै पठाउँछ। भनेपछि तिम्रो यसमा 0 छ इनपुट, यसले त 0 दिनु पर्यो नि त। अब यो त अहिलेको आउटपुट हो, यसलाई त हेर्नै भएन। अब त यो इनपुट 0 छ, त्यही भएर यसले कति दियो, आउटपुट पनि 0 दियो। यसको लागि इनपुट 1 छ, यसले आउटपुट कति दिनुभयो, 1 दिनुभयो हैन। यसले फेरि इनपुट 0 छ, यसले कति दिनुभयो, 0 दिनुभयो। यसले फेरि इनपुट 0 छ, 0 दिनुभयो। भनेपछि फर्स्ट क्लकमा चाहिँ हाम्रो के हुने रहेछ, 0 1 0 0 हुने रहेछ, 0 1 0 0 हुने। ल यो आएको नबुझ्ने कोही छ भने भन, छ यो आएको नबुझ्नु छ, एनीवन छ, भन भन, कोही यो नबुझ्ने छ त, छैन। ल ठिकै छ, बोलेन तिमीहरू। ल अब सेकेन्ड क्लकमा यो हाम्रो यो भयो, यो यसको यो भयो। अब सेकेन्डमा हेरौँ, थर्डमा हेरौँ, फोर्थमा हेरौँ। ल सेकेन्डमा भन अब तिमीहरूले कति हुन्छ। फेरि यो फेरि अब यो भएन, फेरि यो 0 यहाँ जान्छ। हेर पहिला इनपुट निकाल अनि बल्ल आउटपुटको काम गर्न सकिन्छ कि तिमीहरूले। हेर यो मैले यहाँ मेट्दिएँ त। अब हेर, अब माथिकोलाई मैले यहाँ लेख्छु भनेपछि मेरो आउटपुट त अलि यो आइरह नि त हैन। भनेपछि मेरो आउटपुट भनेको यहाँ चाहिँ 0 आएको छ, यहाँ 1 आएको छ, यो 0 आएको छ, यो पनि 0 आएको छ। हेर है, यसले अब कति पाउँछ, 0 पाउँछ। यो D2ले कति पाउँछ, अब 1 पाउँछ। यसले कति पाउँछ, 0 पाउँछ। अनि यो 0 गएर कहाँ पाउँछ, फाइनली यहीँ 0 पाउँछ। यो मेरो के भयो, इनपुट भयो। हामीलाई त इनपुट चाहिने होइन, हामीलाई त आउटपुट चाहिने हो। अब आउटपुट निकाल कति हुन्छ ल भन। अब यो 0 छ, यो त 0 हुन्छ, अभियसली 0 हुन्छ। यो 0 छ, यो पनि 0 हुन्छ। यो 1 छ, यो 1 नै हुन्छ। अनि फाइनली यो 0 छ, यो 0 हुन्छ। भनेपछि अब 0 0 1 0 हुने रहेछ। ल भने यो बुझ्यो कि नै, बुझ्यो है। ल यो 0 0 1 0 हुने रहेछ। एकैछिन, 0 0 1 0। अब अर्को गऱ्यो भने पक्कै पनि अझै सिफ्ट हुन्छ, 0 0 0 1 आउँछ पक्कै पनि अर्को हैन हो, 1। अनि फाइनली फेरि कति हुन्छ, फाइनली फेरि कति हुन्छ, फेरि यो 1 यहाँ आएपछि फेरि 1 अनि 1 0 0 0 हुन्छ, पक्कै यही आउँछ। ल गर्दै गयो भने हैन। हेरे फर्स्टमा 1 0 0 आएको थियो, फेरि हामी 1 0 0 मा आएको। अब यही कुरा घुमिरहन्छ, यही कुरा पक्कै पनि घुमिरहन्छ है, यही कुरा घुमिरहन्छ। 1 2 3 4 ल ठिक छ। त्यही भएर क्लक दिँदाखेरि हाम्रो 4वटा स्टेट आएको छ हैन, यहाँ 4वटा स्टेट आएको छ। यो कुरा बुझ्यो कि नै, यो ट्रुथ टेबल बुझ्यो कि नै हामीले सबैले, बुझ्यो है। ओके ल यो ट्रुथ टेबल बुझेपछि त अब हामीले देखाउने भनेको यसलाई के, ल हेर ठ्याक्कै हेर, यो शिफ्ट रजिस्टर जस्तो काम गरिरहेको छ नि। यो 1 यता शिफ्ट भएको छ, यो 1 यता शिफ्ट भएको छ, यो 1 यता शिफ्ट भएको छ। अब यो सिरियल इन सिरियल आउट भएको थियो, यो सबै निस्किन्थ्यो अनि आउटपुट हुन्छ। अब हेर त फेरि यो यहाँ आएको छ, अब फेरि कन्टिन्यू हुन्छ, यहाँ आउँछ, फेरि अझै गर्दै गर्ने यो यहाँ आउँछ, फेरि यहाँ आउँछ, अनि फेरि यस्तो आउँछ। भनेपछि सर्कुलर के अरे रिङ जस्तो हुन खोजिरहेको छ कि, यसरी गरेर टक लाएर हुन्छ नि, सर्कुलर पाथ जस्तो फलो गर्न खोजिरहेको छ। ठ्याक्कै 1 0 0 बाट सुरु भयो, फेरि 1 0 0 नै आयो, फेरि तिमी अझै 3 4 चोटि गर, फेरि 1 0 0 नै आउँछ। भनेको मतलब तिमी जहाँबाट स्टार्ट भयो त्यही फेरि तिमी त्यही स्टेटमा आउने पुग्दो रहेछ। युजिङ 4वटा चाहिँ स्टेटहरू फलो गरेर चाहिँ तिमी त्यही आउने रहेछ है। यो भयो। अब यसको डायग्राम बनाउनु त तिमीहरूलाई थाहा छँदैछ, आइ नै हाल्छ होइन डायग्राम बनाउनलाई। यही नै छ डायग्राम होइन, मैले पिक्चर नपाएर यो चाहिँ मैले डायग्राम यहाँ छ। ल हेर, यसैलाई बनाएको क्या, यही क्लक लाइन नै बनाएको हैन, यही क्लकलाई नै यसरी बनाएको। हेर यसैलाई मैले एक्सप्लेन गरौँ होइन। ल है, यो क्लक चाहिँ हेर सुरुमा ओआरआई भर्नु पर्यो होइन, लो पल्स छ, यो ओआरआई भरेको छ, 1 1 1 दिएको छ। 1 1 भनेको यो अब ओआरआई हामीले एभोइड गरेको छ होइन, एभोइड गरेको छ, लो पल्स भयो। अब हेर हाम्रो क्लक पल्स चाहिँ यहाँदेखि, अब यसले चाहिँ यहाँबाट बनाएको छ, अहिलेसम्म हामीले बनाइरहेको छ, के गरिरहेको छ भने होइन, यसैमा बनाइदिउँ होइन, यसलाई बनाइदिउँ ठिक छ। अब हामीलाई क्लक पल्स चाहिँ यहाँ एउटा यस्तो छ, हामीलाई बनाउन आइ नै हाल्छ होइन, यहाँ छ, त्यसपछि यहाँ छ,
अनि यो यहाँ छ, यो यहाँ छ, यो यहाँ छ। अब त्यो फिगरमा चाहिँ के छ भने हामीले चाहिँ अहिलेसम्म स्टार्ट गरेको भनेको हाम्रो एक्टिभ लो यहीँ हुन्छ भनेर स्टार्ट गरेको छ होइन। हाम्रो यहाँ सुरु हुन्छ, हामीले के अरे इनिसियली चाहिँ यसरी यहाँबाट सुरु गरेको थियो, यसरी थियो होइन। त्यो पिक्चरमा चाहिँ अब यहीँबाट यसरी गरिदिएको छ क्या होइन। यहाँ यसले चाहिँ यसलाई पनि इन्क्लुड गरेर यहाँसम्म गरिदिएको छ, त्यही मात्र फरक होइन। हामीले चाहिँ सुरुबाटै गरेको छ होइन, हामीले चाहिँ यहाँबाट हुन्छ भन्ने यसरी गरेको छ होइन। यसले चाहिँ जिरो पनि अलिकति यही लाइनबाट यता देखाइदिएको छ, त्यति मात्र फरक होइन। ल अब यो हाम्रो क्लक भयो होइन, क्लक टक्क लगाएर अब फेरि हाम्रो यहाँ जान्छ, फेरि नेगेटिभ एजमा यहाँ आउँछ, फेरि यहाँ आउँछ, फेरि जान्छ, फेरि नेगेटिभ एज यहाँ आउँछ। नेगेटिभ एजमा मात्र हेर्नु पऱ्यो हामीले होइन, यहाँ जान्छ, फेरि नेगेटिभ एजमा आउनु पऱ्यो, यहाँ जान्छ, फेरि नेगेटिभ एजमा आउनु पऱ्यो, यहाँ जान्छ। ल यो हाम्रो 1 भयो, यो हाम्रो 2 भयो, यो हाम्रो 3 भयो, यो हाम्रो 4 भयो, यो हाम्रो 5 भयो क्लकमा है। अब ओआरआई भन्नु पऱ्यो, ओआरआई होइन। ओआरआई त अब के छ, एक्टिभ लो छ, एक्टिभ लो सिग्नल भन्नु पऱ्यो होइन। सुरुदेखि फर्स्टसम्म चाहिँ हाम्रो यो लो छ, त्यसपछि गएर फेरि एक्टिभ 1 छ भनेको त फर्स्टमा चाहिँ फर्स्ट क्लक साइकल पनि लागेको छैन, क्लक यहाँलाई इग्नोर गराएको छ भने चाहिँ फर्स्टमा चाहिँ हाम्रो के छ, यसलाई एक्टिभ लो बनाइदिएको छ, त्यसपछि यो पुरै हाई छ होइन। अब Q0लाई हेऱ्यो भने Q0 सुरुमा के छ, 1 छ भने चाहिँ हामी सुरुदेखि 1 भइदिएर जानु पर्यो, अनि फेरि 0 छ, सबै 0 छ, अनि फेरि फाइनली गएर फेरि कति आएको छ, 1 आएको छ, अनि फेरि गएर माथि हाई गरिदिएको छ। ठ्याक्कै यसलाई हेर्ने त होइन, फर्स्ट यहाँसम्म ठ्याक्कै 1 हुनु पर्यो, फेरि अर्को के अरे ट्रिगर देख्ने बित्तिकै 0, फेरि अर्को ट्रिगर देख्ने बित्तिकै 0, फेरि अर्को ट्रिगर देख्ने बित्तिकै 0, अनि फेरि लास्टमा गएर फेरि कति छ, 1 छ, फेरि 1 भइदिएको छ। Q1 को केसमा हेऱ्यो भने फर्स्टमा 0 छ, इनिसियली 0 भयो होइन, फेरि 1 छ, ट्रिगर देख्ने बित्तिकै 1 बनिदियो, फेरि 0 छ, ट्रिगर देख्यो 0 भयो, फेरि ट्रिगर देख्यो 0 भयो, अनि फाइनली लास्टसम्मै 0 छ, यो भयो। Q2 को लागि फेरि हेर, Q2 को लागि के छ हाम्रो 0 0 छ, फर्स्ट साइकलमा 0 भयो, फेरि अर्कोमा पनि 0, अनि फेरि ट्रिगर देख्यो 1 भइदियो, फेरि 0 भइदियो, अनि फेरि 0 भइदियो। यो गरिदिनुपर्छ, मैले यो भनेको बुझिसकेँ नै, मैले भने पनि मात्र बुझ्छ भनेर मैले यस्तो भन्न चाहिँ गरिदिनुपर्छ रे यो टाइम डायग्राम। पर्छ पर्दैन पर्दैन, यो त टाइम डायग्राम खालि यहाँ जे आयो त्यसैलाई भर्ने हो क्या है। तिमीहरूलाई चाहिँ डायमन्ड डायग्राम के अरे टाइमिङ डायग्राम अरू वेब डायग्राम, वेब फर्म पनि भन्छ होइन, यही बनाइदिने होइन। जहाँ छ टाइम डायग्राम अरू वेब फर्म भनेर आयो भने, अरू टाइमिङ सिक्वेन्स भनेर आयो भने यही फिगर बनाइदिने है। ल यो चाहिँ भयो हाम्रो रिङ काउन्टर। रिङ काउन्टर हेरेर ठ्याक्कै लाएर यहाँबाट यस्तो सिफ्ट भएर फेरि यहाँ जान्छ, फेरि हामी अरू चाहिँ गयो भने फेरि यस्तै जान्छ है। यो चाहिँ हाम्रो भयो रिङ काउन्टर। यो चाहिँ हाम्रो एप्लिकेसन अफ सिफ्ट रेजिस्टर थियो होइन। अब अर्को छ जोन्सन, यसको नाम भनेको ट्विस्टेड अर स्विच्ड अर टेल काउन्टर भन्छ है। अब यसमा चाहिँ अलिकति बेनिफिट यो चाहिँ अलिकति राम्रो छ होइन, यो हाम्रो यो रिङ काउन्टर भन्दा चाहिँ अलिकति बेटर छ, बेटर भर्जन छ होइन। अब यसको फिगर हेरौँ, यसको फिगर हेरौँ होइन। यसको फिगरमा अलिकति चेन्ज देख्छौ तिमीहरूले होइन। यसको फिगरमा चाहिँ के छ भने, यसलाई पनि यहाँ कपी गरेँ मैले। ल रिङ काउन्टर गरेपछि यो गर्न सजिलै हुन्छ। मैले यो गरेन है, तिमीहरूले आउँछ भन्ने एजुम्सनमा तिमीहरू ट्राई गर। यो मैले अगाडि धेरै नै गराइसकेको छु होइन। ल हेर यहाँ के हुन्छ भन्दाखेरि अघि र यो केसमा हेर सबै कुरा सेम छ, सबै कुरा सेम छ होइन। अब चाहिँ यहाँ के छ भने अघि चाहिँ Q3बाट हाम्रो इनपुटतिर गएको थियो भने, Q3बाट हाम्रो इनपुटतिर गएको थियो भने अब चाहिँ Q3 बारबाट जान्छ हाम्रो। फर्स्ट चेन्ज भनेको त्यो भयो होइन। रिङ काउन्टरमा चाहिँ हाम्रो Q3बाट चाहिँ D0तिर गएको थियो भने अब यसमा चाहिँ के हुन्छ, Q3 बारबाट चाहिँ के गएको छ। अघिको केसमा हेर ओभर राइडिङ भनेर चाहिँ कुनैतिर प्रिसेट गएको थियो, कुनैतिर क्लियर गएको थियो। यहाँ चाहिँ के छ सबै ठाउँमा होइन, के गएको छ सबै ठाउँमा, यहाँ क्लियर भनेर गएको छ होइन। सबै ठाउँमा यहाँ CLR भनेर गएको छ है, यसरी भइरहेको छ। ठिक छ, यो त बुझ्छ नि होइन। सबै ठाउँमा यहाँ सबै ठाउँमा हामीले यो क्लियर यहाँ गएको छ, फेरि यहाँ गएको छ, यहाँ गएको छ, यहाँ गएको छ। अब यसको के काम हुन्छ अहिले हेरौँला होइन। फर्स्ट चेन्ज चाहिँ हाम्रो Q3बाट गएको छ, सेकेन्ड चेन्ज चाहिँ ओभर राइडिङलाई भनेर छुट्टै छुट्टै नगरेर सबै ठाउँमा एउटैलाई दिएको छ। ठिक फाइन। ल अब मैले एकदम सर्टकटमा डिस्क्रिप्ट गर्न लगाएँ होइन यसलाई। यसको पनि अब टेबल बनाऊँ न त, यसको पनि डायग्राम बनाऊँ, ट्रुथ टेबल बनाऊँ यसको पनि होइन। अनि एउटा यसमा अर्को बेनिफिट चाहिँ के छ भने यसमा चाहिँ जतिवटा फ्लिपफ्लप हुन्छ नि, नम्बर अफ स्टेट चाहिँ कति हुन्छ भन्दा, नम्बर अफ स्टेट चाहिँ कति हुन्छ भन्दा यसमा डबल हुन्छ ठ्याक्कै। नम्बर अफ स्टेट चाहिँ कति हुन्छ, जतिवटा फ्लिपफ्लप छ त्यसको के हुन्छ डबल हुन्छ भने चाहिँ कतिवटा भयो, 8 वटा भयो। अघिकोमा चाहिँ जम्मा 4 वटा स्टेट थियो होइन, 4 वटा स्टेट थियो, त्यो ओआरआईलाई यो गर, एभोइड गर होइन। यसमा चाहिँ 8 वटा स्टेट हुन्छ होइन, 8 वटा स्टेट हुन्छ। ठिक छ, ठिक छ।
अब अघिकोलाई पनि अब के अरे यसरी हुन्छ क्या होइन यहाँ 4 स्टेट त भने मैले कहाँको ल हेर 4 स्टेट त भने होइन यो अगाडिको पनि फेरि यहीँ रिपिट भइसक्यो नि त्यही भएर 4 के तिमीले यहाँ क्लकदेखि गरे पनि 1 2 3 4 नै हुन्छ यहाँ माथिदेखि गरे पनि 1 2 3 पनि किनकि यहाँ रिपिट भइसक्यो नि त होइन 1 0 0 त फेरि यहीँ रिपिट भइसक्यो यही कुरा फेरि रिपिट भइसक्यो त्यही भएर यहाँबाट गर्ने भयो 1 2 3 4 गर्ने भयो नत्र यसलाई एभोइड गर्ने भयो यहाँ तलको स्टेटलाई लिए पनि भयो आखिर यही कुरा रिपिट भइ नै हाल्छ जताबाट एक जता गयो भने त्यही भएर नम्बर अफ स्टेट चाहिँ यसमा 4 छ भने अब बन्ने केसमा चाहिँ नम्बर अफ स्टेट 8 वटा आउँछ है कसरी हुन्छ ल हेरौँ अब ल अहिलेको बुझेछ भने त यो त केही नै छैन एकदम सजिलो छ खालि 8 वटा स्टेट भएर मात्र अलिकति यो के मैले मेटाएँ ल हेर अब अघि जस्तै के हुन्छ अब त यहाँ क्लियर मात्र छ होइन त्यसपछि यो हाम्रो क्लक छ क्लक हाम्रो नेगेटिभ एज ट्रिगर छ त्यसपछि हाम्रो यो Q0 छ Q0 यो Q1 त्यसपछि Q2 छ Q2 अनि फाइनली Q3 छ होइन Q3 छ ल हो यो सुरुमा यो एक्टिभ लो हुनु पर्यो हैन यो एक्टिभ लो हुनु पर्यो यसलाई मैले 0 दिनु पर्यो नि त क्लियर 0 दिनु हो क्लक त्यो बेला डन्ट केयर हुँदैन ल भने यहाँ कति हुन्छ सबै कति हुन्छ यो पनि क्लियरै हो के CLR हैन अर PRE हैन PRE चाहिँ यहाँ यो हुन्छ हैन के रे नेग्लेक्ट गरेको हुन्छ क्लियरलाई मात्र राखेको हुन्छ ल भन के हुन्छ 0 0 0 हो सबै 0 हुन्छ हैन अघि मैले भनेकै त हो नि क्लियर के रे सुरुमा क्लियर दियो भने सबै के हुन्छ क्लियर भइदिन्छ क्लियर हुनु भनेको मतलब रिसेट हुनु हो 0 हुनु हो त्यही भएर सबै अब यसलाई हामीले के गर्छौं इग्नोर गर्छौं भनेको 1 1 गर्छौं सबै ठीक छ अब यो केसमा फर्स्ट क्लक साइकलमा 1 क्लक साइकलमा सेकेन्डमा थर्डमा अर यसलाई यसरी नेगेटिभ एज ट्रिगर देखाए पनि हुन्छ हैन यसरी देखाए पनि हुन्छ अनि फोर्थमा अनि फिफ्थमा कति हुन्छ ल फोर्थ सम्म जाम तिमीले भन ल अब हेर 0 0 0 छ हैन फर्स्ट इन आउटपुट मेरो कति रहेछ ल म यहीँबाट गरिदिन्छु अनि तिमीले बुझिन्छ ठीक छ जाँचमा घोक्ने हैन क्या जाँचमा घोक्यो भने यो के घोक्छौ टेबल घोक्छौ कि फिगर घोक्छौ त्यो हामीलाई क्वेशन गाह्रो मात्र हुन्छ त्यही भएर बुझ्नु पर्यो क्या बुझेपछि तिमीलाई जस्तो सुकै देओस् न जेसुकै पनि गर्न सक्छ यहाँ हैन जुन मोडको काउन्टर पनि दियो तिमीहरू गर्न सक्छ यहाँ हैन ल हेर अब हेर मेरो यो सुरुमा आउटपुट 0 छ भर्खर मैले क्लियर गरेँ अब क्लियरलाई हामीले एभोइड गर्ने हैन यो भयो हो अब मेरो यहाँबाट यो 0 भएपछि त्यो पक्कै पनि 1 हो नि त हैन किन कम्प्लिमेन्ट अब जान्छ 1 जान्छ अब यो गयो 1 भयो ठीक छ अब हेर यसले इनपुट 1 पाए हैन यसले इनपुट कति पाइराछ 0 पाइराछ यसले पनि इनपुट कति पाइराछ 0 पाइराछ यसले पनि इनपुट कति पाइराछ 0 पाइराछ अब हामीले आउटपुट हेर्नु पर्यो ए यो 1 भएपछि आउटपुट कति हुन्छ 1 हुन्छ यो त अहिलेको क्लक हो नि त अहिले अब त नेक्स्ट हुनु पर्यो नि त यसको 1 भयो यो 0 भएकोले यो 0 भयो यो पनि 0 भएकोले यो पनि फेरि 0 भयो यो 0 भएकोले यो पनि 0 भनेपछि कति पाउँदो रहेछ 1 0 0 0 हुँदो रहेछ ल भने यो बुझ्यो कि नै यो बुझ्यो कि नै भर्खर मैले गरेको ठ्याक्कै अघि क्यूबाट गएको थियो भने अहिले चाहिँ क्यू कम्प्लिमेन्टबाट जानु पर्यो 1 0 0 0 हुने रहेछ यो बुझ्यो कि नै है ल यो बुझेन भने फेरि एकताल अझै एकताल गरौँ हैन त्यसपछि बुझिन्छ ल हेर फर्स्टमा इनपुट क्याल्कुलेट गरेर क्या के हुन्छ हेर यो 1 भयो फेरि अब त हाम्रो कति छ 1 0 0 गएको छ हैन तलको यो चाहिँ मेट्दिम हैन फेरि यसलाई जोकिन्छ यो मेडम यसलाई हेर अब हाम्रो पहिला अब हाम्रो के रे अब हाम्रो इनपुट के रे आउटपुट के छ ल हेर यही हो नि 1 0 0 हो 1 0 0 हो 1 0 0 हो ए लेख पहिला यो 1 हो यो 0 हो यो 0 हो यो पनि 0 हो ठीक छ अब आउटपुटमा हो यहाँ पनि 0 अब यो 0 भएपछि यो 1 हो पक्कै पनि यो 1 हो ल हेर इनपुटमा त दियो के यो 1 जान्छ यसले 1 नै पाउँछ यो 1 भयो हो यो 1 भएपछि यसले पनि इनपुट 1 नै पठाइरहेको छ यो 0 भएपछि यसले कति पठाइरहेको छ 0 पठाइरहेको छ यो 0 भएपछि यसले पनि कति पठाइरहेको छ 0 पठाइरहेको यो भयो हाम्रो इनपुट अब आउटपुट क्याल्कुलेट गर यो 1 हुँदाखेरि यहाँ 1 लाई हेर्ने हैन यहाँ चाहिँ सुके हो यो 1 हुँदाखेरि कति भएको यो 1 भएको हो यो 1 भएर यो पनि कति भएको 1 भएको हो यो 0 भएर कति भएको 0 भएको हो यो पनि 0 भएर कति भएको फेरि 0 भएको भनेपछि 1 1 0 0 आउँदो रहेछ 1 1 0 0 आउँदो रहेछ 1 1 0 0 आउँदो रहेछ ल भन अब नेक्स्टमा कति आउँछ होला तिमीले 1 1 1 0 1 1 1 0 अनि
अनि अब 1 चाँडै 1 1 आउँछ होला, चाँडै 1 आउँछ अब 0 पर्ने हो त अब 0 कति 1 आउँछ 1 अब 0 1 1 1 हो 0 1 1 1 आउँछ होला ल है अब कति आउँछ होला त्यसपछि 0 0 1 1 0 0 0 0 1 1 अनि फाइनली फेरि जहाँ इनिसियल थियो त्यही एउटा त्यही भने चाहिँ 8 वटा अब यो इनिसियललाई इग्नोर गरे पनि हामी 8 वटा गर्छ यो 0 0 एक्चुअली यही रिपिट भएको छ सो द्याट 8 वटा काउन्ट चाहिँ यसरी आउँछ है यसरी चाहिँ जन्सन काउन्टरले चाहिँ अर ट्विस्टेड भन अर स्विच भन होइन अर टेल भन जसरी पनि एउटै कुरा छ ठ्याक्कै हेर न जहाँ पुगेको छ त्यहाँ हामी त्यही नै आएको छ होइन ठ्याक्कै यसलाई यसरी गऱ्यो भने अझ यसलाई भनौँ न हामी होइन एकैछिन ल अझ हामी 8सम्म पुऱ्याइदिउँ न यसलाई पनि 8सम्म पुऱ्याइदिउँ टक्क लाएर हेरिदिउँ कस्तो बन्छ यो भयो कतिवटा भयो 1 2 3 4 5 वटा हालेर रहेछ 5 वटा भयो ल भन कति बन्छ अब 0 0 1 1 0 0 0 1 0 0 0 0 ल ठ्याक्कै हेर यसरी हाम्रो सुरु हुन्छ होइन फेरि यसरी जान्छ अनि ठ्याक्कै यसरी हुन्छ क्या यो 1 1 यसरी आएको छ फेरि ठ्याक्कै यो 1 यसरी आएको छ फेरि यसरी आएको छ फेरि यसरी आएको छ अनि फेरि यही कन्टिन्यू भएर यसरी जान्छ अब होइन त्यही कुरा हुन्छ ल ठिक छ त्यही भएर यसलाई चाहिँ टेल काउन्टर जन्सन काउन्टर यसमा चाहिँ 8 वटा स्टेट हुन्छ मैले यहाँ लेखेको छ कि छैन होइन यसमा चाहिँ जस्ट दुईटा बडी हुन्छ क्या को भन्दा अगाडिको रिङ काउन्टर भन्दा it has number of state is equal to 2 times number of flip flop ल यो लेखेँ तिमीले बुझिन्छ यहाँ अगाडि पनि लेखिदिउँ हैन it has यस्तो भनौँ न number of state is equal to number of flip flop ल यो लेखे पनि तिमीहरू कन्फ्युज हुँदैन ल है यो भयो अब हामीलाई लास्ट एउटा टपिक बाँकी छ मेमोरी युनिट भन्ने बाँकी छ एकदम सजिलो छ भने पनि है त्यसको बारेमा गरौँ अनि आज हामी यति नै गर्छौँ त्यसपछि भोलिबाट चाहिँ हामी नयाँ भोलि मेरो क्लास छ हैन भोलिबाट चाहिँ हामी नयाँ च्याप्टर पढ्छौँ ल अब मेमोरी युनिट भन्छ हैन अब हामीलाई मेमोरी युनिट सम्झिनु एकदम सजिलो छ हैन कुनै पनि एउटामा 1 र 0 भयो भने यसलाई हामीले बिट भन्छ हामीलाई थाहा छ त्यसो यसलाई हैन कि यो 1 बिट भयो यो पनि 1 बिट भयो यो 2 बिट भयो यो 3 बिट भयो सरी 4 बिट भयो हैन यसरी बिट हैन एउटा मात्रलाई हामीले बिट भन्छ है अब यही कलेक्सन अफ यही चारवटा भयो भने यसलाई हामीले के भन्छ निबल भन्छ हैन चारवटा बिटलाई हामीले निबल भन्छ आएर जेसुकै होस् है यो चारवटा बिट भयो नि यो हाम्रो के भयो निबल भयो अब बाइटको कुरा आउँछ बाइट पनि तिमीलाई थाहा छ त यही निबल मिलेर के भन्ने हो बाइट बन्ने हो भनेको मतलब यही चारवटा निबल प्लस चारवटा निबल यसलाई लोअर निबल यसलाई हामीले हायर निबल हैन यो हाम्रो हायर निबल भयो यो भनेको हाम्रो लोअर निबल और 8 बिट भन और 2 निबल भन 8 बिट भयो और यो भनेको 2 निबल एउटा निबल यहाँ छ एउटा निबल यहाँ छ 2 निबल भयो है यो भनेको हाम्रो के भयो यसलाई 1 बाइट भयो यो हामीलाई थाहा छ यस्तो मेमोरी कन्भर्सन हैन यो 1 बाइट भयो अब यही 1 बाइट र 1 बाइट मिलेर फेरि के भन्छ 2 बाइट भन्ला हैन यो 1 बाइट र 1 बाइट मिलेर 2 बाइट भन्छ त्यसको नाम के हो वर्ड होला नि हैन वर्ड भन्ने सुनेछ कि नै हैन वर्ड भन्ने सुनेछ नि हुन्छ हैन हैन त्यो वर्ड भनेको वर्ड हाम्रो बाइट हुन्छ हैन अब बिट बाइनरी डिजिट भइहाल्यो 0 र 1 लाई हामीले बाइनरी डिजिटलाई बिट भन्छ निबल भनेको चारवटा बिटको हैन ग्रुप अफ चारवटा बिट बाइट भनेको चाहिँ 8वटा बिट और दुईटा निबल भनिहाल्छ हैन A computer word like a byte is a group of fixed number of bits processed as a unit. हैन 2 बाइट को जनरली वर्ड भन्छ 1 वर्ड हुन्छ भन्छ हैन 2 बाइट को चाहिँ 1 वर्ड हुन्छ भन्छ which varies from computer to computer but is fixed for each computer. हैन अब कम्प्युटर अनुसार फिक्स के रे भेराइ गर्छ भन्छ the length of a computer word is called word size or word length. It may be as small as 8 bits or maybe as long as 96 bits. हैन जनरली 2 के रे 2 बाइट को लागि हामीले वर्ड भन्छ हैन अब यो चाहिँ भेराइ गर्छ भनेको छ है
अब अर्को भनेको अब हामीलाई त यो हाम्रो एकदम के अरे सानो डिजिटको लागि होइन। अब हामीले त हेर्ने भनेको त किलोबाइट हेर्छ, मेगाबाइट हेर्छ होइन। एकदम सजिलो छ होइन यो बुझ्नलाई। यो के अरे हामी झुकिरहन्छ के होइन। हामीलाई के अरे यहाँबाट सुरु गर होइन। सधैँ कहिले पनि यो तिमीहरूले कहिले पनि बिर्सिँदैन होइन। 2 को पावर 10 भनेको चाहिँ हाम्रो के हुन्छ, 2 को पावर 10 भनेको हाम्रो के हो, 1 केबी हो, 1 केबी हो होइन। यो हामीलाई थाहा छ। 2 को पावर के अरे 10 भनेको 1 केबी, नत्र यो भनेको 1024 यो भनौँ न 1024 हामीलाई थाहा छ 1024 बाइटको 1 केबी हुन्छ होइन हो। अब हेर हजुर के भने ल 2 को पावर 11 भन्यो भने कति हुन्छ होला ल भन्नु त। 2 को पावर 11 भने कति हो, कति के होला, कति होला 2 को पावर 11 भने कति हुन्छ होला होइन। 2 को पावर 11 लाई टुक्राम होइन। 2 को पावर 11 2 को पावर 1 हो। 2 को पावर के हो 10 हो। यसलाई मैले भने यो भनेको के भयो 2 को पावर 1 2 भयो। यो पछाडि भनेको मेरो के हो केबी हो। भनेपछि कति बन्दो रहेछ 2 केबी हुँदो रहेछ 2 को पावर 11 भनेको हो। भनेपछि ल भनिहाल 2 को पावर 16 भनेको कति किलोबाइट हुन्छ होला, कति किलोबाइट हुन्छ होला 2 को पावर 16 भनेको 2 को पावर 6 रे 2 को पावर 6 2 को पावर 10 होइन। यस्तो गर्नु पर्यो नि त। 2 को पावर 6 भनेको कति हो 32 कि 64 64 किलोबाइट हुने रहेछ यो हो। 2 को पावर 20 भनेको कति हुन्छ होला 2 को पावर 20 लाई टुक्राउ 2 को पावर 10 इन्टु 2 को पावर 10 होइन। यो भनेको 1k, यो पनि 1k 1k कति हुन्छ, कति हुन्छ 1k 2k कति हुन्छ। कसको माइक आन भाइ 1k कति हुन्छ, कोही बोल्ला हो माइक अन गरेको रहेछ खै। 1k कति हुन्छ 2k कि कति हुन्छ है त्यतिका। 1024 इन्टु 1024 गरेर कति हुन्छ 1 GB हुँदैन, सरी 1 MB हुँदैन, 1 MB हुँदैन हो कि नै हो नि होइन। 1024 किलोबाइटको 1 MB हुन्छ होइन। त्यही भएर 2 को पावर 20 भनेको कति रहेछ 1 MB रहेछ होइन मेमोरीको साइजमा। ठिक छ। अब अझै गर्दै जाम होइन। अझ मैले ल 2 को पावर 22 भने के कति हुन्छ ल भन त्यसमा। 2 को पावर 22 भने कति हुन्छ 4 MB यस 4 MB भयो होइन। यसलाई मैले किलोबाइटको हिसाबमा लेख्नु पर्यो भने 2 को पावर 12 हुन्छ अनि फेरि 2 को पावर 10 हुन्छ। यो 2 को पावर 12 केबी हुन्छ। यसलाई मैले यस्तो लेख्ने हो हामीलाई किन चाहियो हो। 2 को पावर 25 भन्यो भने कति MB हुन्छ ल भन। 2 को पावर 5 32 MB हुँदो रहेछ ल। अब 2 को पावर 30 भन्यो भने कति हुन्छ ल 1 GB 1 GB एक्ज्याक्टली 1 GB हुन्छ। किनकि 2 को पावर 30 भनेको 1024 यस्तो गरौँ न 2 को पावर 30 भनेको 2 को पावर 10 हो इन्टु 2 को पावर कति हो 20 हो। यो भनेको 1 MB हो 1 MB मा फेरि 1024 ले मल्टिप्लाई गर्यो भने के हुन्छ 1 GB बनिन्छ। त्यही भएर 2 को पावर 30 ठ्याक्कै हेर त 10 मा चेन्ज हुन्छ। 2 को पावर 10 भनेको चाहिँ किलोबाइट रहेछ, 2 को पावर 20 भनेको चाहिँ कति रहेछ मेगाबाइट रहेछ, 2 को पावर 30 भनेको चाहिँ के रहेछ जिबी रहेछ, 2 को पावर 40 भन्यो भने कति हुन्छ होला जिबी भन्दा ठुलो गुण ठ्याक्कै टेराबाइट होइन टिबी हुँदो रहेछ। त्यसैगरी पेटाबाइट हुँदो रहेछ 2 को पावर 50 भन्यो यसरी। त्यही भएर 2 को पावरमा 10 बाट सुरु गरेर 2 को पावर 10 भनेको मतलब ठ्याक्कै कति भयो 1 किलोबाइट भयो। 2 को पावर 20 भनेको 1 MB भयो 1 मेगाबाइट भयो। बाइट है 1 किलो बिट हुँदैन किलो बाइट हुन्छ सधैँ। किलो बाइट मेगाबाइट जिगाबाइट होइन अनि टेराबाइट अनि पेटाबाइट त्यो अन सो अन त्यस्तो छ है। यसरी चाहिँ मेमोरी युनिट चाहिँ हाम्रो यस्तो खाले चाहिँ छ है ल। अब यहाँ मेमोरी युनिटको बारेमा हल्का लेखिदिएको छ होइन। मेमोरी युनिट इज अ डिभाइस टु विच अ बाइनरी इन्फर्मेसन इज ट्रान्सफर फर स्टोरेज होइन। मेमोरी युनिट इज जेनरली भनेको जस्तो हाम्रो पेन ड्राइभहरू देख्छ होइन, मेमोरी कार्डहरू देख्छ होइन, हार्ड डिस्कहरू देख्छ, डिफ्रेन्ट काइन्ड्सको मेमोरी स्टोरेज डिभाइसहरू हामीले देखिरहेको छ। त्यसको काम भनेको के हो मैले तिमीहरूलाई बारम्बार भनिरहेको छु। त्यसको काम भनेको
बाइनरी स्टोरेज बाइनरी इन्फर्मेसनलाई स्टोर गर्ने होइन त्यसले बुझ्दैन कि मैले त्यसमा के अरे गीतहरू राखेको छु त्यसमा भिडियोजहरू राखेको छु त्यसमा मैले पिक्चर्सहरू राखेको छु दे डोन्ट नो अबाउट इट होइन तिनीहरूलाई थाहा छैन कि यस्तो हुन्छ भनेर तिनीहरूको त काम के हो बाइनरी इन्फर्मेसन हो हामीले पठाएको गीतहरू होस् हामीले पठाएको पिक्चरहरू हो तिनीहरूले त त्यसलाई केमा स्टोर गराएको छ बाइनरी इन्फर्मेसनमा स्टोर गराएको छ हाम्रो इजीलाई पो तिनीहरूले जस्तो .mp4 हाम्रो एक्सेसको लागि हो नि त होइन .mp4 भनेर हामीलाई एक्सटेन्डेड एउटा फाइल बनाइदिएको छ त्यो त हाम्रो इजीको लागि हो तर त्यहाँ ठ्याक्कै गीत देख्छ त्यो गीत त हामीले इजीको लागि हाम्रो आफूलाई सजिलो हुनु लागि त्यो त एक्चुअली कसरी स्टोर भइरहेको छ नम्बर अफ मिलियन्स अफ ट्रिलियन्स अफ बाइनरी फर्म हुन्छ ठ्याक्कै त्यसरी स्टोर भइरहेको हुन्छ कसैले के भने हो मेसेज पठाऊ टिकनिङमा बज्यो ल होइन रहेछ है जस इन्फर्मेसन चाहिँ कसरी स्टोर हुन्छ बाइनरी नम्बरमा स्टोर हुन्छ बाइनरी भन्दा पनि आजभोलि हेक्साडेसिमलमा हुन्छ होइन त्यो ग्रुप ठ्याक्कै ग्रुप भएर प्रोसेसरले एक्चुअली हेक्साडेसिमलमा काम गर्छ होइन कुनै पनि प्रोसेसरले आजभोलि चाहिँ हेक्साडेसिमलमै काम गर्छ किनकि हेक्साडेसिमल सिस्टम अलिकति राम्रो छ होइन अनि मेमोरी युनिट स्टोर्स बाइनरी इन्फर्मेसन इन ग्रुप्स अफ बिट्स कल वर्ड्स होइन ग्रुप अफ बिट्स कल वर्ड्स द इन्टरनल स्ट्रक्चर अफ मेमोरी युनिट इज स्पेसिफाइड बाई द नम्बर अफ वर्ड्स it contains add the number of bits in each word. The memory unit is an essential component in any digital computer since it is needed for computer को बारेमा memory unit को बारेमा त तिमीले धेरै पढ्छौ हैन जनरली कम्प्युटरमा तीनटा कुरा त मेन हुन्छ एउटा CPU हुन्छ हैन एउटा चाहिँ IO हुन्छ अर्को भनेको मेमोरी हुन्छ त्यही तीनटा कम्पोनेन्ट मेन हो जस्तो हैन हामीलाई जसमा लाग्छ IO डिभाइस छँदैछ CPU भित्र हाम्रो डिफ्रेन्ट काइन्ड्सको रजिस्टर हुन्छ प्रोसेसर हुन्छ कन्ट्रोल युनिट हुन्छ ALU हुन्छ डिफ्रेन्ट के अरे अभाइलेबल हुन्छ होइन ALU हुन्छ ALU कन्ट्रोल युनिट हुन्छ ALU ले हामीलाई के गर्छ थाहा छ अर्थमेटिक लजिकल युनिट अपरेसन्सहरू पर्फर्मेन्स गर्छ कन्ट्रोल युनिटले यसले के गर्ने अर्थमेटिक अपरेसन गर्ने कि लजिकल अपरेसन गर्ने कि त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ अनि डिफ्रेन्ट काइन्ड्सको लोकल स्टोरेज हुन्छ लोकल स्टोरेज भनेको रजिस्टर हुन्छ अरू क्यासहरू हुनसक्छ होइन प्रोसेसरभित्र हुने भनेको क्यासहरू हुनसक्छ अरू लोकल यो हुनसक्छ होइन लोकल मेमोरीलाई हामीले क्यास नै भन्छ अरू रेजिस्टर डिफ्रेन्ट काइन्ड्सको रेजिस्टर हुनसक्छ मेमोरी एड्रेस रेजिस्टर मेमोरी बफर रेजिस्टर होइन अनि त्यो इन्स्ट्रक्सन रेजिस्टर डिफ्रेन्ट काइन्ड्सको रेजिस्टरहरू प्रोसेसरभित्र अभाइलेबल हुनसक्छ किनकि अलिकति फास्ट स्पिड दिनु पर्यो नि त होइन मेमोरीबाट इच टाइम जाँदाखेरि त्यो थ्रु बसेसबाट जान्छ होइन हामीलाई थाहा छ नि त बसबाट जान्छ बस भनेको चाहिँ तीनटा खाले हुन्छ होइन कन्ट्रोल बस डाटा बस एड्रेस बस यो तीनटा थ्रुबाट चाहिँ हाम्रो डाटाहरू एक्सचेन्ज हुन्छ यता र उता अनि एड्रेसको काम एक्सचेन्जहरू हुन्छ हो इच टाइम हामी चाहिँ त्यो बसेस थ्रुबाट ट्राभल गर्दा चाहिँ अलिकति त्यो ओभरलोडेड हुन्छ जामहरू हुनसक्छ सो द्याट प्रोसेसरले आफ्नै रेजिस्टर युज गरेर चाहिँ के हुन्छ डाटालाई कुनै पनि अङ्गलाई काम गर्छ सो द्याट अलिकति प्रोसेसर स्पिड पनि हुने भयो है रेजिस्टर हुन्छ अनि हाम्रो अर्को हुन्छ मेमोरी डिभाइस हुन्छ होइन मेमोरी डिभाइस र प्रोसेसरले के गर्छ एक आपसमा कनेक्सन इस्टाब्लिस गर्छ अनि आइओ डिभाइस र प्रोसेसरले कनेक्सन इस्टाब्लिस गर्छ मेमोरीले कहिले पनि आफूले काम गर्दैन आइओ डिभाइसले पनि के गर्दैन कहिले पनि आफूले काम गर्दैन काम गर्ने सबै कसले हो प्रोसेसरले हो होइन नत्र मेमोरीले आफै काम गर्ने भए त तिमीहरूको मेमोरीमा भएको गीत त आफै बज्थ्यो होला नि त होइन र राति त्यो हुन्छ नि गीत आफै बज्दिने अनि तिमीहरू त भुताएन भाग्छ नि त्यही भएर मेमोरीहरूले कहिले पनि आफै काम गर्दैन आइओ डिभाइसले कहिले आफै काम गर्दैन काम गराउने चाहिँ कसले हो हाम्रो CPU त्यही भएर हामीले CPU लाई ब्रेन किन भन्छ भन्दा बिकज दे प्रोसेस एभ्रिथिङ रिलेटेड टु देयर वर्क एन्ड लजिकल अर्थमेटिक होस् कि लजिकल होस् जुनसुकै अपरेसन पनि कसले गर्ने हो CPU ले गर्ने हो सो द्याट ब्रेन भनेको त्यो भयो अब प्रोसेसरलाई पनि ब्रेन भन्छ किनकि CPU भित्रै प्रोसेसर हुन्छ है ल यो मेमोरी युनिटको बारेमा तिमीलाई धेरै नै थाहा छ मलाई थाहा भएको कुराहरू मैले अलिअलि भनिदिइहालेँ होइन यो कुराहरू तिमीलाई एकदम मभन्दा धेरै नै थाहा छ होला सायद होइन तिमीहरूले पढेको पनि छौ धेरै कुरा पढेको छौ ल मैले अघि भनिहालेँ इन्टरनल स्ट्रक्चर 2 को पावर 10 भनेको किलो भयो 2 को पावर 20 भनेको मेगा भयो 2 को पावर 30 भनेको चाहिँ गिगाबाइट भयो ल ठिक छ अनि एउटा कुरा यस्तो हुन पनि हुन्छ होइन जस्तो हाम्रो मेमोरीमा हुन्छ नि त्यो के अरे एड्रेस लाइन डाटा लाइन भन्ने हुन्छ होइन त्यो हामीलाई अहिले हामीलाई चाहिँदैन होला त्यो डाटा लाइन हुन्छ एड्रेस लाइन हुन्छ होइन जस्तो हामीले त्यो ऱ्याम हेऱ्यो भने होइन ऱ्याममा हामीले हेऱ्यो भने त्यसमा ठ्याक्क त्यो 8वटा लाइन जस्तो देख्छ क्या होइन पुरानो ऱ्याम हेऱ्यो अहिले त हाम्रो के अरे 8वटा चिप देख्छ अहिलेको लेटेस्ट ऱ्याममा हेऱ्यो भने होइन 8वटा चिप देख्छ त्यो 8वटा चिप्स हो भने एकैचोटि त्यो सबै चिप्सहरूले चाहिँ आफ्नै फङ्सनालिटीको पर्फर्म गर्छ क्या त्यसको बारेमा भन्यो भने तिमीलाई अलिक नबुझ्ला होइन त्यो प्रोसेसर पढाउँदै भनौँला जस हामीले के बुझ्नु पर्यो भने जस्तो हाम्रो 2 को पावर 10 छ भने 2 को पावर 10 छ भने हाम्रो 10वटाको चाहिँ 10 एड्रेस लाइन हुने रहेछ क्या होइन 10 एड्रेस लाइन हुने रहेछ भनेर हामीले बुझ्नु पर्यो डाटा लाइन छ भने डाटा लाइन र एड्रेस लाइन भन्ने दुईटा कन्सेप्ट छ क्या होइन प्रोसेसरमा डाटा लाइन भनेको चाहिँ कतिवटा डाटाहरू चाहिँ एकैचोटि ट्रान्सफर गर्न सक्छ
हैन तिमीले त्यो पेन ड्राइभ हेर्यो के अरे मेमोरी कार्ड कहिले खोलेर हेरेछ त्यो देख्छ नि त्यो यस्तो एउटा सानो मेमोरी कार्ड त्यो हाम्रो मोबाइलमा लाग्ने मेमोरी कार्ड हेरेछ भने यस्तो छ भने यहाँ अलिकति यस्तो हुन्छ नि 4वटा कि 5वटा हुन्छ हैन यसले चाहिँ के गर्न सक्छ र 4 बिट चाहिँ के गर्न सक्छ डाटाहरू ट्रान्सफर गर्न सक्नु रहेछ त्यही भएर जतिवटा डाटा लाइन हुन्छ नि त्यति बिटसम्म त्यसले के गर्न सक्छ ट्रान्सफर गर्न सक्छ यो 4वटा मेमोरी कार्डमा 4वटा छ भने त्यसले 4 बिटको डाटा ट्रान्सफर गर्न सक्छ एट अ टाइम हैन 8वटा लाइन छ भने त्यसले 8 बिट चाहिँ के गर्न सक्छ डाटाहरू के अरे ट्रान्सफर गर्न सक्छ एट अ टाइम एक टाइममा चाहिँ त्यसले त्यस्तो गर्न सक्छ है त्यही भएर मेमोरी युनिट भनेको धेरै ठुलो कुरा छ एकदम यसलाई पढ्दै गयो भने हैन र्याम रोम फेरि र्यामको पनि के अरे एस र्याम रे डी र्याम रे हैन फेरि रोमको पनि ई रोम इपी रोम पी रोम हैन इरेजेबल हैन इलेक्ट्रिकल्ली इरेजेबल फेरि त्यो डिफ्रेन्ट टाइप्सको रोम सरहरू डिफ्रेन्ट धेरै नै छ हैन तिमीले पढिसकेको छ फेरि मेमोरी हायरार्कीको कुरा आउँछ मेमोरीको कुरै गर्ने भने मेमोरी हायरार्कीको कुरा आउँछ सो द्याट मेमोरीको लागि गर्दै भने हामीलाई एकदम भाष छ त्यतातिर हामी जानु पर्दैन हामीलाई जस्ट मेमोरी युनिट चाहिँ कस्तो हुन्छ त्यतिमा मात्र भयो पुग्यो है त्यही भएर यसबाट पनि क्वेसन सोधेको पनि छैन अहिलेसम्म मेमोरी युनिटबाट क्वेसन सोधेको छैन सोध्यो भने त्यही सर्ट नोट्समा मेमोरी युनिटको बारेमा लेख भन्न आउन सक्छ है तिमीलाई अब यत्रो कुरा भनिहाल्दै लेख्छ होला मेमोरी युनिटको बारेमा ल ठिक छ केही क्वेसन सोध्नु छ कसैलाई यो च्याप्टर हाम्रो यति नै हो अब हाम्रो लास्ट च्याप्टर एउटा बाँकी छ च्याप्टर 7 बाँकी छ लगभग यो विकमा म लगभग सकाइदिन्छु होला हैन किनकि 2 पिरियड छ त्यो 2 पिरियडमा त म अलिकति धेरै नै लिन्छु 3 घण्टै लिदिन्छु होला सायद हैन भ्याउने गर्ने लिन्छु एकदम इजी छ हैन अर्थमेटिक लजिकल युनिट पढ्ने हो त्यो हैन लास्ट च्याप्टर बाँकी छ त्यसपछि अर्को विकबाट चाहिँ हामी प्रेजेन्टेसन गर्छौँ म तिमीलाई टाइटल राखिदिन्छु हैन तिमीलाई ग्रुप आफै बनाउँछु कि मै बनाइदिन्छु ल एकछिन यहाँ यसलाई मैले अफ गरेँ ल रेकर्डिङ अफ गरेँ त्यसपछि कुरा गरौँ न